शोषित र वञ्चित वर्गको विकास र उत्थान भए मात्र समग्र राज्य, राष्ट्र र विश्वको समृद्धि हुनेछ। यिनै शोषित र वञ्चित वर्गमा परेका मानिसहरूको विकास र उत्थानका लागि वर्तमान सरकारले सरकार गठन भएदेखि यता विभिन्न योजना तथा कार्यक्रमहरू अघि ल्याउनका साथै कार्यान्वयन पनि गरेको छ। वर्तमान सरकारले शिक्षा, स्वास्थ्य, कृषि र अन्य क्षेत्रहरूमा यी वर्गका मानिसहरूका लागि विशेष प्राथमिकता दिँदै आएको छ। आउँ हामी सरकार गठनको चौथो कार्यकाल पूरा भएको यस पुनीत अवसरमा विगत 4 वर्षमा नयाँ सरकारले गरेका प्रगति, परिवर्तन, रूपान्तरण र विकासका कार्यक्रमहरूबारे चिन्तन मनन गरौँ। सिक्किमे जनताको अपार माया अनि सहयोगले श्री प्रेमसिंह तामाङले गत 27 मई 2019 का दिन सिक्किमका 6औं मुख्यमन्त्रीको रूपमा आफ्नो पदभार सम्हाल्नुभयो। सरकार गठन भएदेखि यता केवल 4 वर्षको अवधिमा वर्तमान सरकारले श्री प्रेमसिंह तामाङको कुशल नेतृत्व र उहाँको दिशानिर्देशनमा सिक्किमे जनताका सबै इच्छा आकांक्षाहरू पूरा गर्न राज्यको विकास र सामाजिक आर्थिक उन्नतिका निम्ति अथक कार्य गरिरहेको छ। सरकार गठन भएको मात्र 4 वर्षमा सिक्किमको समृद्धि अनि दिगो विकासका निम्ति वर्तमान सरकारले महत्त्वपूर्ण प्रगति गरेको छ। कोभिड-19 को महामारीले सारा संसारलाई आफ्नो चपेटमा लिएको समय राज्यमा धेरै सरकारी कार्यहरूमा बाधा उत्पन्न भएको थियो। तरै पनि मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको कुशल नेतृत्वको कारण सरकार गठनको यस छोटो अवधिमा केही उल्लेखनीय उपलब्धि र विकास भएका छन्। सरकारले सिक्किमेली जनताको स्वास्थ्य तथा शिक्षाको क्षेत्रमा विशेष महत्त्व दिएको छ। स्वास्थ्यको क्षेत्रमा हेर्यौं भने विगतका 4 वर्षमा धेरै परिवर्तन आएको छ। स्वास्थ्य सेवामा सर्वव्यापी पहुँच सुनिश्चित गर्ने प्रयास भइरहेको छ। राज्य र जिल्ला अस्पताललाई अत्याधुनिक सुविधा उपलब्ध गराउन सरकारले यस क्षेत्रलाई उच्च प्राथमिकता दिएको छ। मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको दूरदर्शी नेतृत्वमा राज्य सरकारले गरेका विभिन्न पहलहरूमध्ये नयाँ एसटीएनएम अस्पतालमा भाइरल प्रयोगशालाको रेकर्ड समयमै स्थापना, राज्य र जिल्ला अस्पतालहरूमा अक्सिजन संयन्त्र स्थापना, नयाँ एसटीएनएम अस्पतालमा क्यान्सर क्लिनिक, विशेषज्ञ डाक्टरहरूको नियुक्ति, 1500 भन्दा धेरै हृदय रोग अपरेसन, न्यूनतम कष्टको शल्य चिकित्सा अर्थात् मिनिमम इन्भेजिभ सर्जरी, जिल्ला अस्पतालहरूमा डायलिसिस केन्द्र, 24 घण्टा एमआरआई, एक्सरे, सिटी स्क्यान, मोबाइल भिलेज क्लिनिकहरू, सबै प्राथमिक स्वास्थ्य केन्द्रहरूमा नयाँ एम्बुलेन्स र आउटरिच गतिविधिहरूबाट ग्रामीण जनताको स्वास्थ्यमा सुधार ल्याउनमा सरकार लागि परेको छ। यी बाहेक राज्य सरकारको पहलमा सुरु गरिएको मुख्यमन्त्री चिकित्सा सहायता योजना जस्ता उत्कृष्ट योजना मार्फत आर्थिक सहयोगबाट बिमारीहरूले राज्य बाहिरका अस्पतालहरूमा पनि उपचार गराउन पाइरहेका छन्। विद्यार्थी, शिक्षक र कर्मचारीहरूलाई तत्काल अनि आपतकालीन उद्धार तथा चिकित्सा सुविधाहरू समयमै पुगेको सुनिश्चित गर्न वर्तमान सरकारले 8वटा महाविद्यालयहरूमा स्वास्थ्य कर्मीहरूसहित एम्बुलेन्स उपलब्ध गराएको छ। यसरी नै शिक्षाको क्षेत्रमा पनि सरकारले ठूलो फड्को मारेको छ। नयाँ विद्यालय, महाविद्यालय र विश्वविद्यालयको निर्माणसितै आधुनिक सुविधाका साथ प्राथमिक, माध्यमिक र उच्च स्तरमा शिक्षाको गुणस्तर बढाउन आवश्यक सहयोग उपलब्ध गराइँदैछ। वर्तमान सरकारले विशेष मेधावी छात्रवृत्ति योजना अर्थात् स्पेशल मेरिट स्कलरसिप स्किम सुरु गरेको छ, जसमा छनौट भएका विद्यार्थीहरूलाई राज्य र देशका उत्कृष्ट पब्लिक स्कुल र कलेजहरूमा पठाइन्छ। यसका साथै विदेशका विश्वविद्यालयहरूमा स्नातकोत्तर र विद्यावारिधि गर्नेहरूका लागि नरबहादुर भण्डारी फेलोशिप समर्थनले उच्च शिक्षाका निम्ति योग्यता आधारित छात्रवृत्तिलाई प्रोत्साहित गर्न छात्रवृत्तिको सीमालाई विस्तार गरेको छ। सिक्किम सरकारले सिक्किम मणिपाल विश्वविद्यालयमा एमबीबीएस गर्ने सिक्किमका छात्रहरूका निम्ति 50वटा निशुल्क सिट प्रदान गरिरहेछ। यस अतिरिक्त 30 सिटहरू सिक्किमका विद्यार्थीहरूका निम्ति पूर्ण रूपमा भुक्तान गरिएका सिट हुन्। गुणस्तरीय शिक्षा प्रदान गर्ने दिशामा
शिक्षकहरूको भर्ना तथा स्थायीकरण नीतिको औपचारिकता वर्तमान सरकारको अर्को ठूलो उपलब्धिहरूमध्ये एउटा हो। नयाँ सरकार गठन भएदेखि यता राज्य सरकारले 4 वर्षको छोटो अवधिमा धेरैलाई रोजगार उपलब्ध गराएको छ। यसै क्रममा मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले हालै 437 जना तदर्थ शिक्षकहरूलाई नियमित गराउँदै नियुक्ति पत्र हस्तान्तरण गर्नुभएको छ। साधारण तवरमा सरकारी नोकरीमा लागेकाहरूको 8 वर्षमा नियमित हुन्छ, तर मुख्यमन्त्रीले घोषणा गर्नुभए अनुसार भूमि दान योजना अन्तर्गत सरकारी स्कुल भवन निर्माणका निम्ति जमिन दान गर्नेहरूलाई 5 वर्षको छुट दिँदै 3 वर्षमै नियमित गरिनेछ। स्कुल भवन निर्माणका निम्ति जमिन दानमा दिने लगभग 66 परिवारका एक सदस्यहरूलाई पनि सरकारले शिक्षक रोजगारका निम्ति नियुक्ति पत्र दिएको छ। मानव संसाधन विकासको क्षेत्रमा राज्य सरकारले राष्ट्रिय, राज्य प्रशंसा पुरस्कार प्राप्त शिक्षकहरूका लागि अध्ययन भ्रमणको सुरुवात गरेको छ। यो पहल आरम्भ गर्नुको उद्देश्य शिक्षकलाई निरन्तर प्रेरित गर्नु र उत्कृष्ट प्रदर्शन गर्ने शिक्षकहरूलाई प्रोत्साहित गर्नु हो। 5 सितम्बर 2022मा शिक्षक दिवसको अवसरमा सरकारद्वारा घोषणा गरिए अनुसार राज्य पुरस्कार प्राप्त शिक्षकहरूलाई देशभित्र अध्ययन भ्रमणका लागि पठाइन्छ र राष्ट्रिय पुरस्कार प्राप्त शिक्षकहरूलाई विदेश पठाइन्छ। यसरी नै वर्तमान सरकारले निजी कम्पनी वा कुनै पनि गैर सरकारी संस्थामा काम गर्ने सबै कर्मचारी वा श्रमिकहरूका निम्ति उनीहरूको दैनिक ज्यालामा बढोत्तरी गरेको छ। राज्यका प्रत्येक जनताले पाउनुपर्ने सुविधाहरू सजिलैसँग पाउन् भन्ने ध्येयले सिक्किम सरकारले धेरै अघिदेखिको माग पूरा गर्दै पाक्किम र सोरेङलाई नयाँ जिल्लाको रूपमा स्थापित गरेको छ। यसले प्रशासनलाई अझै बलियो बनाउने काम गरेको छ र गाउँले जनतालाई खुसी प्रदान गरेको छ। सरकारले 2022-2023 को बजेटमा मिडिया फेलोशिपको घोषणा गरेको थियो, जस अन्तर्गत प्रथम चरणमा सिक्किमका 15 जना पत्रकार र सूचना तथा जनसम्पर्क विभागका 5 जना अधिकारीहरूलाई 5 दिवसीय कार्यशाला तथा प्रशिक्षणका निम्ति इन्डियन इन्स्टिच्युट अफ मास कम्युनिकेसन ऐजोल मिजोराम पठाइएको थियो। यस कार्यक्रमलाई चरणबद्ध रूपमा सरकारले निरन्तरता दिइरहनेछ। महिला सशक्तिकरणबारे कुरा गर्नुपर्दा राज्य सरकारले विभिन्न योजनाहरू सुरु गरेको छ, जसमध्ये आमा योजना एउटा हो। यसमा बेरोजगार आमा र एकल आमालाई वार्षिक 20,000 रुपियाँ अनुदान प्रदान गरिन्छ। योजना अन्तर्गत पहिलो चरणमा 14,000 आमाहरूलाई यो राशि प्रदान गरिएको छ। यसरी नै अर्को योजना बहिनी योजना अन्तर्गत सबै सरकारी विद्यालयमा निशुल्क सेनिटरी न्यापकिन भेन्डिङ मसिन उपलब्ध गराइएको छ। यसले स्कुल जाने बालिकाहरूलाई धेरै सहायता पुगेको छ। अर्को वात्सल्य योजनामा सन्तानविहीन दम्पतिका लागि आइभीएफ उपचार गराउन राज्य सरकारले 3 लाख रुपियाँको आर्थिक सहयोग दिइरहेछ। मुख्यमन्त्रीले महिलाहरूलाई विशेष सम्मान दिँदै मध्याह्न भोजन अथवा मिड डे मिल योजना अन्तर्गत 767 विद्यालयहरूमा 40 देखि 60 वर्ष उमेर पुगेका महिलाहरूलाई भान्सेको रूपमा भर्ती गर्ने पहल सुरु गर्नुभएको छ। यो विशेष पहल अन्तर्गत ती भान्से महिलाहरूलाई महिनाको 5,000 रुपियाँ वेतन दिइनेछ। वन तथा पर्यावरण क्षेत्रमा पनि सरकारले अभूतपूर्व कार्यहरू गरिरहेको छ, जसमा मेरो रुख मेरो सन्तति नामक एउटा नौलो अनि महान हरित पहल मुख्य रहेको छ। देशमा यस प्रकारको पहल सुरु गर्ने सिक्किम पहिलो राज्य बनेको छ। वर्तमान सरकारको कुशल नेतृत्वमा यस्तो सम्भव भएको छ। यो पहल अन्तर्गत सिक्किममा प्रत्येक नवजात शिशुका लागि 100 रुख रोप्ने लक्ष्य राखिएको छ। यसको उद्देश्य जीवनको महत्त्वपूर्ण माइलखुट्टी अर्थात् नानी जन्मिनका साथै वृक्षारोपणलाई सामेल गरी एउटा पर्यावरणीय विरासत बनाउनु हो। यसको लाभ उठाउन लाभार्थीहरूले मेरो रुख मेरो सन्तति पहलसित जोडिनुपर्नेछ र यसका लागि राज्यको वन तथा पर्यावरण विभागसित आफ्नो पञ्जीकरण गराउनु पर्नेछ। सरकारले पर्यावरणलाई पनि प्राथमिकता दिँदै एकल प्रयोगका प्लास्टिकमाथि प्रतिबन्ध लगाएको छ। साथै पर्यावरणलाई समर्पित गर्दै धरती माताका लागि एक दिन अर्थात् अ डे फर मदर अर्थ पनि सुरु गरेको छ। सिक्किमले देश विदेशमा सबैभन्दा धेरै खोजिने पर्यटन गन्तव्यहरूमध्ये एकको रूपमा छुट्टै छाप छोडेको छ। प्राकृतिक सौन्दर्य, पर्यावरण मैत्री जीवनशैली र आवश्यक पूर्वाधारयुक्त सिक्किमले प्रत्येक पर्यटकलाई आकर्षित गर्छ।
वर्तमान सरकारले पर्यटन र यससँग सम्बन्धित क्रियाकलाप मार्फत ग्रामीण पर्यटनमाथि जोड दिँदै बृहत गृह आवास अर्थात् मेगा होमस्टे नामक परियोजनालाई कार्यरूप दिइरहेको छ। परियोजना अन्तर्गत ग्रामीण क्षेत्रमा 1000वटा होमस्टेहरू सिक्किमेली ढाँचामा सरकारद्वारा नै निर्माण गरिनेछ। यसबाहेक सरकारले अन्य पर्यटन पूर्वाधारहरूको पनि निर्माण गरिरहेछ। सरकारले स्थानीय कार्यबललाई प्रशिक्षण दिन र शिक्षित तुल्याउन धेरैवटा कौशल विकासका कार्यक्रमहरू सुरु गरेको छ, जसले राज्यमा व्यवसायका लागि उपलब्ध दक्ष कामदारहरूको समूह सृजना गर्न सहयोग गरेको छ। राज्य सरकारका प्रमुख कार्यक्रमहरूमध्ये एउटा कौशल युवा स्टार्टअप अर्थात् स्किल्ड युथ स्टार्टअप योजना हो, जसमा सिक्किमका शिक्षित बेरोजगार युवा उद्यमीहरूले ऋण लिएर ग्रामीण तथा शहरी क्षेत्रहरूमा उत्पादन, सेवा, व्यवसाय आदि सुरु गरेर स्वरोजगार बनिरहेका छन्। यसरी नै कृषि क्षेत्रमा सिक्किमले निरन्तर रूपमा प्रगति गरिरहेको छ। देशको पहिलो अनि एकमात्र पूर्ण प्रमाणित जैविक खेती गर्ने राज्य सिक्किमलाई कृषि र अन्य सम्बन्धित क्षेत्रमा आत्मनिर्भर बनाउने उद्देश्यले वर्तमान सरकारले मुख्यमन्त्री कृषि आत्मनिर्भर अभियान, मुख्यमन्त्री पशुधन समृद्धि योजना र मुख्यमन्त्री मत्स्य उत्पादन योजना जस्ता महत्त्वपूर्ण योजनाहरू सुरु गरी ती योजनालाई कार्यान्वित गरिरहेको छ। यी योजनाहरू अन्तर्गत सरकारले दूध उत्पादकहरूलाई प्रोत्साहन दिन दूधमा प्रति लिटर 8 रुपियाँको प्रोत्साहनको रूपमा थप राशि वृद्धि गरिदिएको छ। यस्तै प्रकारले सुँगुर र मत्स्य पालनमा पनि प्रोत्साहन राशिको प्रावधान सरकारले राखेको छ भने विभिन्न फसलहरूमा पनि कृषकहरूका लागि प्रोत्साहन गर्न सरकारले उत्पादन मूल्य तोकेको छ। सहकारी क्षेत्र अर्थात् कोअपरेटिभ सेक्टरमा पनि वर्तमान सरकारले धेरै प्रगति गरिसकेको छ। सहकारी समूहहरूलाई बलियो र सशक्त बनाउन राज्य सरकारले सकेसम्म प्रयास गरिरहेको छ। राज्य सरकारको सहकारी विभागले प्रधानमन्त्री वन धन योजनाद्वारा ग्रामीण स्तरमा धेरै सकारात्मक प्रभाव पारिरहेको छ। सिक्किममा एउटा बलियो अनि भरपर्दो सडक नेटवर्क विकसित गर्न नयाँ सडकहरूको निर्माण, पहिलेदेखि नै अवस्थित सडकहरूको रखरखाउ तथा मरम्मति, पुल अनि कल्भर्टहरूको निर्माण र राज्यका दुर्गम गाउँहरूलाई जोड्नमा वर्तमान सरकारले ध्यान केन्द्रित गरेको छ। प्रत्येक गाउँ, शिक्षा एवं स्वास्थ्य संस्थानहरू, बजार क्षेत्र, पर्यटक र धार्मिक स्थलहरूसित सम्पर्क व्यवस्थालाई लक्षित गर्दै राज्यभरि सडक नेटवर्कको विस्तार गर्नमा वर्तमान सरकार निरन्तर प्रयासरत रहेको छ। दुर्गम स्थल, हाइवे र अन्य सबै क्षेत्रमा सडक निर्माण गर्ने क्रममा सरकारले 4000 किलोमिटर भन्दा अधिक सडकको निर्माण गरिसकेको छ। यस्तै प्रकारले भवन, सार्वजनिक सुविधा, पनबिजुली, औषधि निर्माण, खाद्य प्रसंस्करण र लघु उद्योग लगायत अन्य पूर्वाधारहरूको विकासको क्षेत्रमा गत 4 वर्षमा वर्तमान सरकारले उल्लेखनीय प्रगति गरेको छ। गरिब वर्गका मानिसहरूको आर्थिक अवस्थामा सुधार ल्याउनु अनि उनीहरूको जीवनशैलीमा परिवर्तन ल्याउनु नै सरकारको मूल प्राथमिकता रहेको छ। यसको एउटा प्रत्यक्ष उदाहरण सरकारद्वारा निर्माण गरिएका सिक्किम गरिब आवास योजना र सिक्किम शहरी ग्रामीण आवास योजनाका घरहरू हुन्, जसमा सरकारले घर सँगसँगै फर्निचर र टिभी सेट जस्ता सुविधा पनि उपलब्ध गराइदिएको छ। शोषित, वञ्चित र पछौटे परेका मानिसहरूप्रति वर्तमान सरकारको उदार सोचको अर्को नमुना हो घर दैलो अभियान अर्थात् एडमिनिस्ट्रेसन एट द डोर स्टेप। यस प्रकारको नौलो अभियान अन्तर्गत राज्यका गरिब अनि निमुखा जनताले सरकारी कार्यालयहरू धाई बसेर दुःख गर्नु नपरोस् भन्ने उद्देश्य लिएर सरकार आफैले राज्यका 6वटै जिल्लामा सम्बन्धित क्षेत्रका विधायक र अधिकारीहरूसित जनताको घर घरमा गई दुःख गुनासो बुझेर उनीहरूका हरेक आवश्यकता र खाँचोलाई रात दिन केही नभनी पूरा गरेको थियो। यस अभियानबाट पनि धेरै ग्रामीण क्षेत्रका जनता लाभान्वित भएका थिए। सडक, पिउने पानी, बिजुली र अन्य पूर्वाधारहरूको निर्माण तथा संरक्षणका कार्यहरूमा सरकार लागि परेको छ। राज्यवासीको सुख सुविधा र विकास सँगसँगै उनीहरूको सुरक्षालाई सुनिश्चित गर्न सरकारले प्रशंसनीय पहलहरू आरम्भ गरेको छ। मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको कुशल नेतृत्वमा राज्य सरकारले गत 7 मार्च 2022 मा
युक्रेनमा युद्ध भएको समय त्यहाँ अध्ययनरत 26 जना विद्यार्थीहरूलाई सुरक्षित फर्काएर ल्याउन सफल भएको थियो। यसरी नै हालै मणिपुरमा भएको सङ्घर्षको समय त्यहाँ अध्ययनरत 128 विद्यार्थीहरूलाई पनि राज्य सरकारले त्वरित कारबाही गर्दै अपरेसन गुनास अन्तर्गत उनीहरूलाई सुरक्षित रूपले राज्य फर्काएर ल्याउन सफल भएको थियो भने कोभिड महामारीको समय पनि राज्यदेखि बाहिर काम गर्न तथा पढ्न गएका सिक्किमेहरूलाई सुरक्षित रूपमा राज्यमा फर्काएर ल्याउन सरकार सक्षम भएको थियो। राज्य सरकारले मात्र 4 वर्षमा गरेका उपलब्धिहरूको मूल्याङ्कन भारतका राष्ट्रपति, प्रधानमन्त्री लगायत अन्य विशिष्ट व्यक्तिहरूले पटक पटक गर्दै आउनुभएको छ। आफ्नो अतिथि सत्कारको विशेष पहिचानले चिर परिचित सिक्किमले हालैमा सम्पन्न G20 का 2वटा मुख्य बैठकहरूको आयोजन सफलतापूर्वक गर्यो। अन्तर्राष्ट्रिय स्तरको यति ठूलो आयोजना सिक्किमले पहिलोपल्ट गरेको हो। तर सरकारको कुशल मार्गदर्शन अनि सम्बन्धित निकाय र सिक्किमे जनताको सक्रिय सहभागिताको कारणले देश विदेशबाट आएका विशिष्ट अतिथिहरूको हृदयमा आफ्नो स्थान बनाउनमा सुन्दर राज्य सिक्किम सफल बनेको छ। वर्तमान सरकारले सिक्किमका निम्ति एउटा नयाँ बिहानीको सङ्केत दिएको छ। सिक्किमेली जनताले राखेका आशा अनि आकाङ्क्षा र विश्वासलाई सरकारले व्यवस्थित रूपमा पूरा गर्दै आइरहेछ, जसले सिक्किमलाई उज्जवल भविष्यतिर लगिरहेछ। हामी सेवा लिन होइन, सेवा दिन आएका हौँ भन्ने नारालाई आफ्ना प्रत्येक कदममा साकार गरेर वर्तमान सरकारले विकासका अनेकौं माइलखुट्टीहरू पार गर्दै सिक्किमलाई नयाँ युगतिर लगिरहेको छ। नयाँ युग अनि नयाँ सिक्किमको सपनालाई साकार बनाउन सरकार र नागरिक दुवैको सामूहिक प्रयास हुन आवश्यक छ। यसैले आउनुहोस् हामी सबै एकजुट भई सिक्किमलाई अझै उन्नतिको बाटोमा लैजाउँ।